갑자기 내게 나타나준 너. 난 아무 말도 할 수가 없었지. 리사 김일의 네팔이 라자 빠마 지내기 나이가 한 5년이 아메리카 아이가 이 나이가 헤티벨라 아메리카마 라디오 프라스토타고르마 지내기신 울리 선사란 건네 라디오 호 라디오 팟캐스트 야야야야 내 맘을 고백하려고 타이밍만 보는 나. 메릴랜드 라지마 बस्दै आएकी उनले पडकास्ट मार्फत आफ्नो स्वर विश्वभर पुर्याइरहेकी छिन्। इनकमर विथ रिजा नामाकरण गरिएको उनको यो रेडियो कार्यक्रम आइफोन हुनेहरूले पोडकास्ट एप्समा गएर इनकमर सर्च गरेर सुन्न सकिन्छ। यो एप्स हरेक आइफोनमा उपलब्ध छ। यस्तै एन्ड्रोइड मोबाइल हुनेले पनि पोडकास्ट एप्स डाउनलोड गरेर इनकमर विथ रिजा सजिलै सुन्न सकिन्छ। उनले चलाउने 35-40 मिनटको उक्त कार्यक्रम महिलासँग सम्बन्धित रहेको छ। आफ्नो देश छाडेर अन्य देशमा बसेर सफलता हासिल गरेका महिलाहरूलाई खोजेर उनले पोडकास्ट मार्फत चिनाउँदै आएका छन्। रिचा आफै पोडकास्ट रेडियोकी फ्यान थिइन्। मेडिटेसन तथा कसरत गर्दा उनी प्राय आइफोनमा पोडकास्ट सुनिरहेकी हुन्थिन्। उनलाई पनि केही नयाँ गरौँ भन्ने सोच आइरहेको थियो। यही क्रममा महिलाको विषयमा रेडियो कार्यक्रम मार्फत आवाज उठाउनुपर्छ जस्तो लागेर पोडकास्ट कार्यक्रम सुरु गरेकी हुँ। रिचाले आफ्नो धारणा राख्दै भनिन्, अन्य देशमा जीवनयापन गरेका महिलाहरूको यात्राको कहानीलाई समेट्ने कोसिस गरेको छु। उनका अनुसार विभिन्न क्षेत्रमा दक्षता हासिल गरेका महिलाहरूको क्षमतालाई कथाको रूपमा कार्यक्रममा प्रस्तुत गर्दै आएकी छिन्। उनलाई यो कार्यक्रम गर्न ठाउँ ठाउँमा कुदिरहनु पर्दैन, घरमै बसेर विभिन्न क्षेत्रका महिलाहरूसँग कुराकानी गर्दै यो कार्यक्रम चलाउँदै आएकी छिन्। यो कार्यक्रम अङ्ग्रेजी भाषामा सञ्चालन हुँदै आएको छ। त्यसो त रिजा सिनेमामा आउनु अघि टेलिभिजन प्रस्तुता थिइन्। नायिका पूजा चन्दले निर्माण गरेको द कलेक्सन मार्फत उनी टेलिभिजन स्क्रिनमा आएकी थिइन्। झन्डै 3 वर्ष उनले नेपाल टेलिभिजनमा त्यो कार्यक्रम चलाएकी थिइन्। नेपाली सिनेमामा काली सुन्दरीको उपमाले चिनिएकी नायिका रिजाले 30 भन्दा बढी नेपाली सिनेमामा अभिनय गरेकी छिन्। निर्देशक पति शङ्कर घिमिरे यति बेला रिचाको यो पोडकास्ट कार्यक्रम निर्माण गर्नमा व्यस्त छन्। उनले वेल्डन क्रिएसन मार्फत रिचाको कार्यक्रमलाई श्रोतामा पुर्याउने काम गरेका छन्। घरमै कार्यक्रमका लागि स्टुडियो निर्माण गरेका छन्। अडियोमा मात्रै सीमित यो कार्यक्रमलाई अब छिट्टै युट्युबमा पनि सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। निर्देशक शङ्कर घिमिरेले भने भिडियोमा पनि पोडकास्टलाई दर्शकले हेर्न पाउनेछन्। 4 महिना अघि सुरु भएको यो रेडियो कार्यक्रममा रिचाले महिला अभियन्ताहरू डाक्टर विष्णुमाया परियार, वन्दिता शर्मा दाहाल हेलेन, स्वेता उपाध्यायदेखि मलेसियामा बस्दै आएकी पूर्व मिस नेपाल झरना वज्राचार्य लगायतलाई समेटिसकेकी छिन्। नेपाली सँगै विदेशी महिलाहरूलाई उनले यो कार्यक्रममा समेटेकी छिन्। उनको यो कार्यक्रम छोटो समयमा नेपाली समुदायमा मात्र नभई विदेशी श्रोतामाझ पनि लोकप्रिय बनिरहेको छ। उनको यो कार्यक्रम सुन्नेहरूको जमात बढेको छ। हरेक श्रृङ्खलाको कार्यक्रमलाई विभिन्न व्यक्तित्वहरूले प्रायोजन गरेर सहयोग गर्दै आएका छन्। अहिलेसम्म कार्यक्रमको 8 वटा श्रृङ्खला सकिएको छ। मोबाइल रेडियो पोडकास्ट अमेरिकासँगै युरोप र अस्ट्रेलियामा पनि त्यत्तिकै लोकप्रिय छ। यसको मुख्य श्रोता भनेको युवा तथा स्कुल कलेज पढ्ने विद्यार्थी बढिरहेका छन्।